तस्य माध्यमदशाः स्थिरेणैस्तुष्टुवागसस्तमोभिर्यसेम देवैतं जरायुः स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः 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 गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। माण्डुक्य कारिकाको अध्ययनको क्रममा हामीहरू छौँ। अघिल्लो प्रसङ्गमा सृष्टिको सम्बन्धमा विभिन्न थरी प्रचलित सिद्धान्तहरू र मान्यताहरू देखाउँदै गौडपादाचार्यले आफ्नो कुरा चाहिँ सृष्टि उत्पन्न भएको होइन अजातवाद भन्ने निष्कर्षमा देखाउनु भएको छ। विभिन्न दृष्टिहरू आए। कसैले भोगार्थम सृष्टि जीवात्माहरूको भोगका लागि परमात्माले संसार बनाइदिनु भएको हो, अथवा क्रीडार्थम सृष्टि रमाइलो खेल गर्नका लागि परमात्माले सृष्टि रचना गर्नुभएको हो। स्वप्न माया स्वरूपा सृष्टि स्वप्न अथवा मायाद्वारा पदार्थहरू देखे जस्तै मायाद्वारा देखिएको हो संसार पनि। कालबाट जन्मिएको हो संसार, कालको कारणले उत्पन्न भएको हो। यसरी विभिन्न मतमतान्तरहरू छन्। यी सबैलाई अन्य भनेर अरू कोही यस्तो भन्छन्, अरू कोही यस्तो भन्छन् भनेर यहाँ बताइयो। र मायाद्वारा सृष्टि भएको भन्नेलाई पनि उहाँले स्वीकार गर्नु भएन भनेपछि त सृष्टि भएकै होइन भन्ने चाहिँ उहाँको मुख्य आफ्नो सिद्धान्त देखियो। हुन चाहिँ वेदान्तमा मायाद्वारा सृष्टि भएको हो भन्ने मान्य नै छ। तर पनि माथिल्लो भूमिकामा, ज्ञानको माथिल्लो भूमिकामा आरूढ भइसकेका व्यक्तिहरूका लागि त्यो नभएकै देखा पर्ने हुनाले सृष्टि भएको होइन भन्ने अन्तिम निष्कर्ष अजातवादको गौडपादाचार्यको रहेको छ। मायाद्वारा भएको भन्नेलाई मायाको सम्बन्धमा पनि विभिन्न दृष्टि छ। वेदान्तमा मायालाई हेर्ने तीन थरी दृष्टि छ, जो व्यक्तिको योग्यता र अधिकारको भेदले तीन थरी रूपमा देखा पर्छ। पञ्चदशीकार विद्यारण्य स्वामी मायाका तीन थरी, मायालाई हेर्ने तीन थरी दृष्टिकोणको विषयमा बताउँदै भन्नुहुन्छ। तुच्छ निर्वचनीया च वास्तवी चेत्यसौ त्रिधा ज्ञेया माया त्रिभिर्बोधैः श्रौतयौक्तिकलौकिकैः। माया त्रिभिः बोधैः ज्ञेया, मायालाई तीन थरी दृष्टिकोणले हेरिन्छ, जानिन्छ। के त भन्दा तुच्छ, अनिर्वचनीय र वास्तविक। तुच्छ भनेको होइन, छैन, असत, छँदै छैन भन्नु खोजेको तुच्छ। अनिर्वचनीय भनेको देखा पर्ने तर वास्तव रूपमा नहुने, मिथ्या भन्न खोजेको। हुँदै नभएको असत, देखा पर्ने तर वस्तुत नभएको मिथ्या। अनि वास्तविक भनेको चाहिँ वास्तविक, कसैले छँदै छैन, माया होइन, असत हुन्छन्। एउटा दृष्टि छ। कोही मान्छे अनिर्वचनीय हो यो भन्छ, विचारद्वारा सिद्ध नहुने तर देखा पर्ने। असत भनेको चाहिँ देखिँदै नदेखिने। अनिर्वचनीय भनेको विचारद्वारा प्रमाणद्वारा सिद्ध नभए पनि देखा पर्ने। वास्तविक भनेको त प्रमाणद्वारा सिद्ध मान्ने भइहाल्यो। तीन थरी मायालाई हेर्ने दृष्टि छन् संसारमा। ककरले हेर्छन् त्यो दृष्टिमा, ककरले त्यस्तो मायालाई देख्छन् भन्दा श्रौत यौक्तिक लौकिकैः भन्यो। एउटा श्रौत दृष्टि छ जसले असत भन्छ। श्रौत दृष्टि भनेको श्रुति प्रतिपादित, उपनिषद प्रतिपादित अद्वितीय तत्त्वको ज्ञान भएका मान्छेहरूको दृष्टि श्रौत दृष्टि। जस्तै परमात्माले हेर्दा, परमात्माको आँखाबाट हेर्दा
नित्य ज्ञानवान हुनुहुन्छ परमात्मा अथवा तत्त्वज्ञानी महापुरुष कोही आत्माको यथार्थ स्वरूपलाई जान्दछ, त्यसैलाई यहाँ श्रौत दृष्टि भनिन्छ, वास्तविक श्रुतिको दृष्टि। त्यसरी हेर्ने हो भने असत हुँदै नभएको हो छैन। अनि यौक्तिक भनेको युक्तिद्वारा विचार गर्ने, पूर्ण श्रौत दृष्टि प्राप्त नभइसकेको तर युक्तिद्वारा विचार गर्ने मान्छे जो छ त्यो व्यक्तिका लागि चाहिँ अनिर्वचनीय देखिन्छ, प्रमाणद्वारा सिद्ध हुँदैन। विचार गर्ने हो भने सिद्ध हुँदैन, तर देखा चाहिँ परेको छ, कसरी भयो, कहाँबाट भयो, केही भन्न सकिन्न, देखा पर्यो, त्यसलाई भनिन्छ अनिर्वचनीय अथवा मिथ्या। उसले चाहिँ युक्तिको दृष्टिले यसलाई मिथ्या देख्छ, अनिर्वचनीय देख्छ। अनि अर्को लौकिक दृष्टि भनिएको छ। लौकिक भनेको विषय भोगमा आसक्त भएका व्यक्तिहरू जो छन् लौकिक, तिनीहरूको नजरमा माया चाहिँ वास्तविक नै देखा पर्छ। मायाद्वारा हुने भनेको वास्तविक नै संसार हुने हो। अब विषय भोगमा आसक्त भएका व्यक्तिहरूले मायालाई वास्तविक देख्छन्, त्यही भएर केही दार्शनिकहरू उनीहरूको दृष्टिलाई लिएर संसार यथार्थ हो, सत्य हो भनेर प्रतिपादन गर्छन्। कोही जिज्ञासुहरूको दृष्टिलाई लिएर मिथ्या हो, अनिर्वचनीय हो, देखा पर्छ तर प्रमाणद्वारा सिद्ध हुँदैन भनेर मिथ्याको रूपमा व्याख्या गर्छन्। भने पूर्ण तत्त्वज्ञान भइसकेका अद्वितीय आत्मालाई मात्रै, आफैलाई मात्रै भनौँ, आफैलाई सर्वत्र दर्शन गर्ने ज्ञानी व्यक्तिहरूका लागि आत्माभन्दा बाहेक, चिन्मय चित्त तत्त्वभन्दा बाहेक, त्यो अद्वितीय आत्मवस्तुभन्दा बाहेक अर्को कुनै पनि दोस्रो चिज छैन भनेर उसले देख्छ। हुँदै होइन, यो छँदै छैन भनेर देख्छ, आफूभन्दा भिन्न देख्दैन। एउटै कुरालाई हेर्ने अधिकार भेदले तीन थरी कुरा भयो। ज्ञानीका लागि छँदै छैन, माया अथवा सृष्टि आत्माभन्दा बाहेक छैन। जिज्ञासुका लागि देखिन्छ तर प्रमाणद्वारा सिद्ध हुँदैन। त्यसै गरी सामान्य लौकिक व्यक्तिका लागि चाहिँ वास्तविक रूपमा देखा पर्छ। बन्धन, संसार, यो सबै कुरा। एउटा बनारसको घाटमा लुगा धुने धोबी रहेछ। धोबीको कथाले अलि सजिलोसँग बोलिन्छ। अनि गदामा भारी कपडाको भारी बोकाएर ल्याउने, कपडा ल्याउन र लिएर जानका लागि गदा राखेको थियो। एक दिन त्यो गदालाई कपडा धुन्जेल बाँध्नु पर्यो नि एउटा कुनै ठाउँमा। त्यो बाँध्ने डोरी हुन्थ्यो, एउटा खुट्टामा बाँध्ने डोरी, त्यो चाहिँ आफ्नो डोरी ल्याउनु बिर्सिएछ गदाले, के अरे धोबी, गदा भन्ने डोरी। अनि तल परेर बसिरहेको थियो बिहान भख महात्माहरू, बिहान भख अनि साँझ भख त्यहाँ गङ्गाको घाटमा घुम्छन्, भ्रमण गर्छन्। एउटा दण्डी साधु ज्याला तेजीला त्रिपुण्ड लगाएर मजासँग भ्रमण गर्न गङ्गाको किनारमा निस्केका थिए। दिनदिनै धोबी त्यहाँ देखिन्थ्यो। महाराज जय हो भन्थ्यो, नारायण हरिहरि भन्थ्यो। अनि आज टल्ल परेर गदामाथि बसिरहेको देखेपछि सोधे, ए के भयो तँलाई भनेर सोधे, किन गदामाथि बसिरहेको, लुगा धुन थालिनस्? महाराज आज त खतम भयो महाराज, डोरी ल्याउनु बिर्सियो, गदालाई नबाँध्ने हो भने कपडा धुन्छ, गदा भागेर कहाँ जाला, अब धुन झरौँ कि नझरौँ जस्तो भयो महाराज, साह्रै दुःख आपत्ति पर्यो, लो महाराज भनेर भन्यो। अनि महाराजले भन्नुभयो साधुले, ए यस्तो सजिलो कुरा के चिन्ता गर्छ, ओर्ली त्यो हिजो जसरी डोरी घुमाएर बाँध्ने गरेको थियो यसै गरी खुट्टामा हात लिएर गएर यसो दुई चार फन्का घुमाए जस्तो गरेर राख्दै ल। भाग्यो भने के गर्ने भन्दा भाग्दैन, म यहाँ छु एकछिन खडा, ल जा। साधुको कुरा सुनेर धोबी झऱ्यो। त्यो खुट्टामा यसो हातले घुमाए जस्तो गरेर डोरी पनि ल्याएको थियो।
अलिकति पर उभिएर हेऱ्यो एकछिन त्यो गधाको सर्ती गला। उसले 3 चोटि यसो हातले के घुमाउनु भएको थियो, त्यो गधा त्यो खुट्टा जुन खुट्टामा उसले हात घुमाएको थियो त्यसलाई टेक पनि चलाएन। अरू 3टै खुट्टा उखाएर त्यो गधाले त्यसरी एउटा खुट्टा उखार्छ फुत्किनु खोजे जस्तो गर्छ, अर्को उखार्छ फुत्किनु खोजे जस्तो गर्छ। गाई वस्तु सहज रूपमै गर्छन्, तर त्यो खुट्टामा उसले हलचल केही पनि गराएन। देखिस् त के हुन दा है महात्माले भने, होला कि विचित्र महात्माले शक्ति सिद्धि लगाए, मन्त्र तन्त्र गरे, अदृश्य बलसल लगाए भन्ने भयो धोबीलाई। उसको काम बन्नु थियो बनेको। जय हो महाराज, वाह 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 भने दिनभरि कपडा धोयो, सबै गर्यो, कपडा सुकाएर लाड्यो, अनि ल हिँड भनेर यसो खुट्टोले हिँड भनेर गधालाई भनेको। हिँड्दैन गधा, 3टा खुट्टो जति भने पनि उखार्छ, त्यो एउटा खुट्टो हल्दैन। उसलाई त अब त्यो याद थिएन नि त, आज त बाँधेको होइन भन्ने थियो उसलाई। अनि यसो गरेर खोज्छ, हल्लिँदैन त्यो गधा। अगाडि डेगै अगाडि बढ्यो। बेलुका साँझ भइसकेको थियो, महात्मा फेरि घुम्न आए, गइसक्थ्यो धोबी। आज फेरि गएको रहन्छ। ए के भयो भन्दा खत्तम भयो महाराज, यो त हिँड्नै छोड्यो, यो त हिँड्नै छोड्यो। बाँधिएको यस्तो बाँधियो कि बाँधेको बाँधे भयो, हिँड्नै छोड्यो। कहाँ बाँधिएको छ भन्दाखेरि तिमीले के मन्त्र तन्त्र लगाएका थियौ, खोला यहाँ नत्र यहाँ भन्यो। धोबी रिसायो फेरि महात्मासँग, मन्त्र तन्त्र लगाएका थियो। महात्माले भने बाबा केही तन्त्र मन्त्र लगाएको छैन बाबा भन्दाखेरि, भनेर हुन्छ यहाँ मेरो गधा हिँड्दैन नि, मेरो व्यापारै ठप्पै हुने भइसक्यो भनेपछि महात्माले भने अच्छा बाबा ठिक छ, ल फेरि त्यसै गरी यसो उल्टोबाट यसो गरेर फुकाउँदा जस्तो गर्थ्यो, त्यसै गरेर फुका अनि उसले यसो गरेर घुमाएर फुकाउनु के भएको थियो, ठ्याक्क खुट्टा उचाल्यो त्यो गधाले। अनि त्यसपछि बस्यो हिँड्यो। अब बन्धन भन्ने कुरा देखा पऱ्यो कि परेन, व्यवहारमा देखा पऱ्यो। दिनभरि बाँधियो, व्यवहार पनि भयो त्यसबाट। 3 थरी यहाँ व्यक्ति छन्, 3 थरीको दृष्टिकोण 3 थरी छ। एउटा गधाको दृष्टि, एउटा धोबीको दृष्टि, एउटा महात्माको दृष्टि। गधालाई त्यो बन्धन यथार्थ हो, वास्तविक हो। ऊ बाँधिएको, उसलाई यो ख्यालको डोरी हो होइन, यो डोरीको मलाई भ्रम परेको भन्ने बोध छैन। अरू दिन जसरी धोबीले बाँध्थ्यो आज पनि त्यसै गरी बाँध्यो, यथार्थै बाँधेको मलाई भन्ने भयो। उसले भित्रबाट त्यो बन्धनलाई यथार्थ मानेर स्वीकार गरेको हुनाले खुट्टा पनि डेग चलाएन। धोबीले कपडा धोएर लादेर जा भनेर हिँडाउनु प्रयास गर्दा पनि उसलाई त्यो बन्धन त खोलिएको छैन नि भन्ने थियो नि कथा। त्यही भएर खुट्टा नै हल्लायो। किन भन्दा हिजो अस्ति पहिला दिन कति बानी परिसक्यो, चपक्क कसेर बाँधेको हुन्थ्यो, आफूले जति खोज्दा पनि हल्लाउन नसक्ने गरी। आज पनि उसले घुमायो, त्यसै गरी बाँध्यो होला भन्ने पर्यो। उसलाई बन्धन चाहिँ यथार्थ भयो, वास्तविक भयो। अनि धोबीलाई खै देखिएको छैन, तर बाँधिएको चाहिँ व्यवहारमा आयो। बाँधेको त मैले होइन, केही मन्त्र तन्त्र गरे होला, केही अदृश्य चिज होला, यो अदृश्य ताकत होला, अदृश्य शक्ति जो चाहिँ छैन, हुन चाहिँ होइन तैपनि देखा परिरहेको छ भनेर उसले केही अदृश्य शक्ति जस्तो एउटा केही विचित्र चिजको बन्धनलाई उसले चाहिँ स्वीकार गरे। र महात्माको दृष्टिमा उनलाई प्रश्न थाहा छ त्यो बन्धन सम्बन्ध केही पनि होइन, गधाको दिमागको खेल मात्रै हो भन्ने कुरा स्पष्ट थाहा छ। तैपनि उनले उपाय बताइदिए, यसरी ल घुमा, उसरी खोल। तर त्यो उपाय बताउने मान्छेलाई यो उपाय दुइटै अवास्तविक हो, न बाँधेको उपाय वास्तविक हो, न खोलेको उपाय वास्तविक हो भन्ने कुरा उनलाई थाहा छ। मन्त्र तन्त्र केही लगाएको होइन, खालि भ्रमकै खेल हो। धोबीले केही अदृश्य शक्ति ठान्यो, गधाले त्यसलाई यथार्थ बन्धन ठान्यो भने जस्तै
तत्त्वज्ञानीको दृष्टिमा त्यो महात्माको जस्तो यो बन्धन, यो सृष्टि मुक्ति, बाँधिने भन्ने कुरा र खोलिने भन्ने कुरा दुईटै ख्यालकै हो, के पनि होइन। श्रौत दृष्टि जो छ एउटै अद्वितीय आत्माभन्दा बाहेक केही छँदै छैन, कुनै अवस्था परिवर्तन भएकै छैन आत्माको, एउटा अवस्थाबाट अर्को अवस्थामा गएकै छैन। आत्मा आफ्नै स्वाभाविक जे स्वरूप हो त्यसमै छ। देवस्यैष स्वभावोऽयम्, यहाँ पनि भन्नुभयो नि कालिकामा, देवस्यैष स्वभावोऽयम्, यो उहाँको स्वभावमा छ, सिधै निरन्तर आफ्नो स्वभावमै हुनुहुन्छ परमात्मा। उसको स्वभावमा कुनै परिवर्तन भएको छैन अहिलेसम्म। त्यो धोबीको दृष्टि जस्तो चाहिँ जिज्ञासुको दृष्टि हो, विचारकको दृष्टि, जसले केही अदृश्य शक्ति होला केही माया देखिँदैन, विचार गर्दा देखिँदैन, तर व्यवहारमा छ फेरि। उसले त्यही ठानेको थियो नि त, खै बाँडेको त जस्तो लाग्दैन, खेलै जस्तो देखिन्छ, तर व्यवहारमा देखा परेको छ भने केही विचित्र चिन्तन गर्न नसकिने केही विचित्र शक्ति विशेष होला, जो चाहिँ अनिर्वचनीय, एउटा बुझ्न मान्न नसकिने, चिन्न बुझ्न नसकिने त्यस्तो खालको केही रहस्यपूर्ण होला केही चिज भन्ने मान्यो। त्यसलाई मिथ्या, मायालाई मिथ्या अथवा अनिर्वचनीय मानेर जिज्ञासुले त्यस्तै गरी ठान्छ संसारमा केही एउटा माया भन्ने एउटा चिज छ जो नभएको कुरालाई पनि देखाइदिन सक्छ, एउटा शक्ति विशेष हो जसले ब्रह्ममा नभएको संसार देखाइदिएको छ। उसले संसार देख्छ, तर मायाद्वारा नभई पनि देखिएको अनिर्वचनीय हो भनेर मान्छ। जसरी धोबीले त्यो बन्धनलाई उसले सोच्नै नसक्ने के हो विचित्र हो ठाने। त्यसै गरी त्यो अन्तिममा गधा छ, उसले वास्तविक माने जस्तो विषय भोगमा आसक्त भएको जो मान्छे छ, पूर्णतया भ्रममा परेको, उसले यो बन्धन मोक्ष संसार सबैलाई वास्तविक मान्छ। अनि यसको प्रक्रिया पद्धति सबै बताउनु पर्छ उसलाई। संसार कहाँबाट आयो, कसरी सृष्टि भयो, परमाणु कसरी फुटे, कसरी जोडिए, कति जोडिएर के बने, अनि कहाँ कुन दिन सृष्टि सुरु भयो, कति बजे सुरु भयो, जम्मै भन्नुपर्छ उसले। त्यो चाहिँ किन भन्दा यथार्थ मानेपछिको कुरो हो यो सबै। भौतिकवादीहरू सृष्टिको विषयमा त्यस्तै व्याख्या गर्न खोज्छन्, कति बजे, कहाँ, कसरी जोडिएर के भयो, खुद्द कहाँ जन्मियो। तीन दृष्टि छ। श्रौत यौक्तिक लौकिकै, लौकिक वासनामा आसक्त व्यक्तिहरूको दृष्टि, युक्तिद्वारा विचार गर्ने मुमुक्षुहरूको दृष्टि र तत्त्वज्ञान भइसकेका व्यक्तिहरूको श्रौत दृष्टि। मायाको विषयमा यस्तो भनाइ छ। अब मायाद्वारा संसार भयो, अनिर्वचनीय हो, माया जगतको व्यवस्था पनि त्यस्तै अनिर्वचनीय हो भन्ने जो दृष्टि छ, यो चाहिँ बीचको त्यो युक्तिमय दृष्टि हो, जो जिज्ञासुहरूलाई लक्ष्य गरेर शास्त्रहरूमा दर्शनहरूमा बताइएको छ। र वेदान्तले पनि जिज्ञासुको दृष्टिकोणलाई याद गरेर अनि सृष्टिको विषयमा त्यही सिद्धान्त आफ्नो राख्यो। मायाद्वारा, अनिर्वचनीय शक्तिद्वारा, जो ब्रह्मभन्दा भिन्न पनि होइन, अभिन्न पनि भन्न मिल्दैन, भिन्न पनि भन्न मिल्दैन, सावयव पनि भन्न मिल्दैन, निरवयव पनि भन्न मिल्दैन, के छ कस्तो एउटा अनिर्वचनीय शक्ति विशेष छ। साङ्गाप्यनङ्गाप्युभयात्मिकानो भिन्नाप्यभिन्नाप्युभयात्मिकानो महाभूता निर्वचनीय रूपा। विवेक चूडामणिमा भगवत्पाद शङ्कराचार्य महाअद्भुता अनिर्वचनीय रूपा, सत् भन्न पनि नमिल्ने, असत् भन्न पनि नमिल्ने, सावयव र निरवयव भन्न पनि नमिल्ने, ब्रह्मभन्दा भिन्न हो कि अभिन्न हो कि भनेर छुट्याएर भन्न नमिल्ने, यस्तो एउटा विचित्र प्रकारको अनिर्वचनीय अद्भुत एउटा चाहिँ शक्ति विशेष छ जसलाई माया भनिन्छ। त्यसद्वारा नै जगतको सृष्टि भएको छ। प्रमाणद्वारा सिद्ध नभए पनि देखा चाहिँ परेको छ। यस्तो खालको दृष्टिकोण चाहिँ वेदान्तमा आउँछ। यो जिज्ञासुको दृष्टिलाई हेरेर बनाएको हो यो मत। अब यो चाहिँ धेरै जसो जहाँसुकै वेदान्तमा आउने कुरा हो, किन जिज्ञासुकै लागि शास्त्र बनाएको हो नि त। तत्त्वज्ञानीका लागि त शास्त्र बनाएको होइन। तत्त्वज्ञानीका लागि वेद उपनिषद केही पनि होइन। अविद्यावत विषयाणि शास्त्राणि,
सिधै भगवान भाष्यकार ब्रह्मसूत्रको भाष्यमा लेख्नुहुन्छ अविद्यावद् विषयानि प्रत्यक्षादीनि प्रमाणानि शास्त्राणि च। सबै प्रत्यक्ष आदि सारा लौकिक प्रमाणहरू र सम्पूर्ण शास्त्रीय प्रमाणहरू पनि सबै अविद्यावद् विषयानि भनेको अज्ञानीलाई नै लक्ष्य गरेर बनाइएका हुन्। अविद्यावतलाई नै विषय गर्छन्, ज्ञानीलाई लक्ष्य गरेर ज्ञानीलाई विषय गरेर बनाइएका होइनन्। तत्त्वज्ञानीलाई कुनै पनि शास्त्र आवश्यक पर्दैन। ज्ञान भएपछि शास्त्रभन्दा माथि जान्छ। यो चाहिँ वैदिक धर्मको आफ्नो एउटा विशिष्ट चिन्तन हो। वैदिक शास्त्रमा मात्रै यो कुरा आउँछ कि शास्त्रभन्दा पनि माथि कसरी जाने भन्ने कुरा। शास्त्रको मर्यादा अथवा विधि निषेधभन्दा पनि माथि जान सकिन्छ भन्ने कुरा त्यो चिन्तन चाहिँ उपनिषदहरूमा बताएको छ। अरू कुनै सम्प्रदाय, अरू कुनै दर्शन, धर्म अथवा मान्यताले यस्तो छुट दिँदैन कि आफ्नो धर्मको मान्यता अथवा शास्त्रको पद्धतिभन्दा माथि पनि जाने भन्ने कुरा। तर हाम्रो शास्त्रमा यो लेखेको छ कि शास्त्रभन्दा पनि माथि जान सकिन्छ। गीतामा भगवानले भन्नु त्रैगुण्य विषय वेदा निस्त्रैगुण्य भव अर्जुन। वेद त त्रिगुणात्मक संसारलाई नै विषय गर्ने खालको छ। अर्जुन, तिमी चाहिँ आफ्नो प्रज्ञाद्वारा त्यो वेदको श्रेणीलाई प्रयोग गर्दै गर्दै अनि अन्तिममा सत्वगुणलाई पनि पार गरेर त्रिगुणातीत आत्मभावमा बस। शास्त्र त श्रेणीको रूपमा उद्धार गर्नका लागि प्राणीहरूको परमात्माले बनाउनु भएको हो। त्यो श्रेणी हो, त्यसलाई माध्यम बनाएर त्योभन्दा माथि जाने हो। यस्तो चाहिँ हाम्रो दृष्टिकोण हो। यत्र वेदा अवेदा भवन्ति भन्छ बृहदारण्यको उपनिषदले। तत्त्वज्ञानीको विषयमा भन्दाखेरि जहाँ वेद पनि अवेद हुन्छ, वेद पनि अब वेद रहँदैन, सारा शास्त्रीय प्रमाण पनि अज्ञानीकै लागि हो भन्न खोजेको। प्रत्यक्ष आदि प्रमाण त अज्ञानीका लागि हुँदै हुन्, शास्त्रीय प्रमाण पनि अज्ञानीकै लागि बनाएको भनेपछि अज्ञानी तर जिज्ञासु जो मुमुक्षु भनिन्छ जसलाई, त्यसका लागि नै बनाएको भनेपछि शास्त्रमा धेरै जसो उसकै दृष्टिकोण आउनु पर्यो। उसैलाई उद्धार गर्नु छ भनेपछि उसैले जे जे देखेको छ त्यसैबाट अगाडि बढाउनु पर्यो। त्यही भएर मायाद्वारा सृष्टि भएको भन्ने नै हाम्रो मुख्य चाहिँ वेदान्तको ब्रह्मसूत्र आदि मुख्य प्रस्थानहरूमा आउँछ। तर गौडपादाचार्यको यो चिन्तन जो माण्डुक्य कारिकामा देखा परेको छ, यो चाहिँ जिज्ञासुलाई लक्ष्य गरेर भन्दा पनि आफ्नो एउटा वेदान्तको मुख्य मूल दृष्टि जे हो त्यो चाहिँ बताउने भन्ने अर्थमा रचना भएको हुनाले यसमा चाहिँ मायाद्वारा सृष्टि भएको भन्ने कुरालाई पनि अन्य त्यो अरू कसैले भनेको भनेर त्यसलाई मान्ने या अमान्य बनाइयो। र वास्तविक दृष्टि के हो त भन्दा कि एउटै अद्वितीय आत्मा मात्रै छ, त्योभन्दा बाहेक अर्को केही चिज छैन। संसार सृष्टि भएकै छैन, होइन। जसरी त्यो गधा बाँधिएको पनि होइन, मुक्त भएको पनि होइन, त्यसलाई भ्रम पर्यो। त्यस्तै मान्छे बाँधिने पनि होइन, मुक्त हुने पनि होइन। न मुमुक्षुर न वै मुक्त इत्येषा परमार्थता भन्नुहुन्छ गौडपाद। न निरोधो न चोत्पत्ति न बद्धो न च साधकः न मुमुक्षुर न वै मुक्त इत्येषा परमार्थता। परमार्थ चाहिँ के हो त? यथार्थ रहस्य चाहिँ के हो त भन्दा न निरोध छ, न प्रलय छ, न उत्पत्ति छ, न कुनै बाँधिएको मान्छे छ, न कुनै साधक छ, न मुमुक्षु छ, न कुनै मुक्त छ। के त उसो भने भन्न अद्वितीय आत्मा मात्रै छ। त्यो परमात्मा तत्त्वभन्दा बाहेक ऊभन्दा अलग संसारमा केही पनि छैन। छ भन्ने पनि उही छ, नत्र अनन्त चिज चाहिँ ऊभन्दा भिन्न केही पनि छैन। भिन्न कसरी देखियो त भन्दा भिन्न चाहिँ मायाद्वारा भिन्न जस्तो देखियो। अब यो माया भन्ने कहाँबाट आयो फेरि यो पनि एउटा कुरो छ वेदान्तमा। ल अद्वितीय आत्मा मात्रै थियो भने माया आयो कहाँबाट हैन? यो चाहिँ एउटा कठिन नै विषय छ वेदान्तको। मायाद्वारा द्वैत सृष्टि भए जस्तो देखियो अरे ल
थियो कि भन्दा अद्वितीय आत्मा मायाधारा द्वैत देखियो भने माया कहाँबाट आयो? कि ब्रह्ममा पहिलेदेखि माया थियो? पहिलेदेखि माया थियो भन्दाखेरि द्वैत आपत्ति हुन्छ। ब्रह्म पनि थियो, माया पनि थियो, द्वैत भयो, अद्वितीय त हुन सकेन। पछि आएको भन्ने हो भने के माया ब्रह्मबाट जन्मिएको हो? जन्मिएको हो भनेपछि त यथार्थै जन्मिएको हुनुपर्छ। के हो, कहाँबाट आयो भन्दा माया चाहिँ ब्रह्मकै स्वरूपबाटै आएको हो। वास्तवमा ब्रह्मको स्वरूप भन्दा भिन्न कुनै वस्तु होइन। भिन्न भनेर अलग्याएर छुट्याउन सकिने विषय होइन। यो चाहिँ अखण्डानन्द स्वामीजीको एउटा कुनै प्रवचनको ग्रन्थमा यो कुरा आएको मलाई चित्त बुझेर मैले यहाँ बताउँदैछु। ब्रह्मको स्वरूप के हो भन्दा उपनिषद अनुसार सत्यम ज्ञानम अनन्तम ब्रह्म। तैत्तिरीय उपनिषदमा सत्यम ज्ञानम अनन्तम ब्रह्म, सच्चित अनि अनन्त भनेर आयो एउटा। अनन्त अनन्त भनेको जसको कुनै सीमा छैन, वार पार, अन्त, परिच्छेद, अवधि के पनि छैन। असीम, कति हो कति। न देशले सीमामा बाँध्न सक्ने, न कालले सीमामा बाँध्न सक्ने, न कुनै विषय वस्तु अरू कसैको सीमामा बाँध्न सकिने, कसैले पनि घेरामा हाल्न नमिल्ने, यस्तो असीम अनन्त। कतिसम्मको असीम भने ऊ स्वयंलाई पनि आफ्नो सीमा के हो भन्ने कुरा थाहा छैन। परमात्मालाई पनि आफू यति कति चाहिँ नव्याप्त छु, कति आफूभन्दा व्याप्त हुन बाँकी रहेको ठाउँ बाँकी छ। आफू व्याप्त हुन बाँकी रहेको ठाउँ कति बाँकी छ, आफू कति व्याप्त छु भनेर घेरा ठ्याक्क यति तोकेर भन्न मिल्ने गरी परमात्मालाई पनि थाहा छैन। सबै कुरो थाहा छ भनिन्छ भन्न चाहिँ, तर आफ्नो घेरा कति हो भन्ने कुरा, आफ्नो अस्तित्वको कति विशालता कति हो, कति किलोमिटरमा फैलिएको हुन्छ नि केही केही। जस्तै पृथ्वी कति लाख किलोमिटरको वर्ग किलोमिटरको उसमा फैलिएको छ, अनि सूर्य कतिमा छ, पृथ्वीभन्दा कति गुणा बढी। 1300 वटा पृथ्वी अटाउँछ अरे सूर्य, 1300 वटा हो क्या। अनि यस्तै यस्तै अब त्यो आकाशगङ्गा त्योभन्दा कति ठुलो, त्यसपछि ब्रह्माण्ड के गर्दै माथि बढ्दै जान्छ। यो त बरु सबैको धेरैमा होला, तर छ सीमा। यति लाख, यति करोड प्रकाश वर्ष टाढा, यति करोड प्रकाश वर्षसम्म फैलिएको भनेर ब्रह्माण्डको विषयमा निरूपण गर्छन् वैज्ञानिकहरू। तर त्यसको पनि सीमा त रह्यो नि त, यति करोड प्रकाश वर्ष ठुलो छ भनेको छ। तर यो त ब्रह्माण्ड अथवा दृश्य चाहिँ संसारको सीमा हो। परमात्मा जो सबैको अधिष्ठान हो, त्यो तत्त्व कति व्यापक छ, कति विशाल छ, त्यसको सीमा के हो भन्ने कुरा स्वयंलाई उसलाई पनि थाहा छैन। उसलाई थाहा भयो भने त सीमा भइहाल्यो। असीमलाई आफ्नो सीमा थाहा हुनु मिलेन। सर्वज्ञ भए पनि त्यति चाहिँ उसलाई थाहा छैन। किन भन्दा जुन चिज छँदै छैन त्यो सर्वज्ञले पनि कहाँबाट थाहा पाओस्? भएको चिज नै थाहा पाउने हो, जे छ त्यो नै भन्न सक्ने हो। अब हुँदै नभएकोबाट के भन्ने? त्यो साम्बालाई केटी जस्तो बनाएर, बुहारी बनाएर सबै यदु कुमारहरूले लिएर गए ऋषिमुनिहरू कहाँ। अनि ल यसको पेटबाट छोरो जन्मिन्छ कि छोरी भनिदिनु पर्यो हजुर भने। अनि ऋषिहरूलाई थाहा थियो यो खेलाञ्चीको कुरो हो। अब छोरो पनि जन्मिँदैन, छोरो पनि जन्मिँदैन, के गरी भन्ने? छँदै छैन, कहाँबाट भन्ने? उनीहरूले चाहिँ आइमेजा यसो बनाएर घुम्डो सुम्डो ओढेर अब अनुहार छोपेपछि देखिन्न क्या। अनि पेटमा के हाले, ढुङ्गा हालेर अनि लिएर गएको थिए। ल हजुर यसको पेटबाट के जन्मिन्छ भने। अब भएको भए ऋषिहरूले भनिदिन्थे छोरो जन्मिन्छ कि छोरी भनेर, पेटमा चिज हुन्थ्यो भने। अनि ऋषिहरूले भनेन, किन केही पनि छैन भनेर चुप्पो लागेर बसे। अनि तिनीहरू उद्दण्ड भइसकेका भगवानको त्यस्तै है सम्वरण गर्नु परेको, सबै पृथ्वीको भार हरण गर्नु परेको। तिनीहरू त हाँसे, ए यिनलाई त केही पनि आउँदो रहेछ,
थाहा नै पाएन यिनले त छोरो जन्मिन्छ कि छोरी भनेर हा गरेर गलल्ल हाँसेर। अनि ऋषिहरूले श्राप दिए, न छोरो जन्मिन्छ न छोरी, यदुकुललाई संहार गर्ने मुसल जन्मिन्छ भनेर श्राप दिए इत्यादि। भन्न खोजेको के भने पेटभित्र हुन्थ्यो भने ऋषिहरू सर्वज्ञ थिए, देखेर भनिदिन्थे कि छोरो हो कि छोरी हो। अब हुँदै नभएको कुरा उनीहरूले जान्न सकेनन् त दोष हो त होइन। भने जस्तै परमात्माले पनि आफ्नो सीमा यति हो घेरा भन्ने कुरा घेरा भएको भएदेखि थाहा पाउनुहुन्थ्यो, भनिदिनुहुन्थ्यो। मलाई थाहा हुन्थ्यो मेरो यति आयतन, मेरो यति हो। तर त्यो नभएको हुनाले अनन्त अनन्त नै जसको स्वरूप हो, कहिले पनि अन्त नहुने, कहीँ पनि सीमामा नसकिने, कुनै सीमामा पनि नसकिने, कहीँ नटुङ्गिने भनेपछि आफ्नो स्वरूप कति व्यापक छ भन्ने कुरा मलाई थाहा भएन। भनेपछि परमात्माको व्यापकताभित्र नै आफ्नो व्यापकतालाई बुझ्न नसक्ने भन्ने अज्ञानको अंश पनि स्वरूपै भएर प्रविष्ट छ। कतिको कुरा बुझियो? अनन्तता भन्ने यस्तो विचित्र चिज हो, त्यो अनन्तताभित्रै आफ्नो असीम स्वरूपलाई पनि पूर्ण रूपमा जान्न नसक्ने भन्ने एउटा अज्ञानको अंश पनि त्यहाँभित्रै घुस्यो हो। त्यही असीमबाट नै, अनन्तताबाट नै अनि मायाको, हामीले माया भन्न थाल्यौँ त्यसलाई। एकछिन आफ्नो स्वरूपलाई उहाँले सम्पूर्ण रूपमा थाहा पाउनु भएन नि। परमात्माले पनि थाहा पाउन नसक्ने गरी असीम छ नि यो हो। त्यही थाहा नपाएको अवस्था जस्तोमा अनि माया भनियो त्यसलाई। त्यही अवधिमा सृष्टि अनि यो चाहिँ भुलेर अज्ञानबाट अनि सारा संसार भयो। यो चाहिँ उहाँको स्वरूपभित्रै असीम भन्ने जो स्वरूप छ, अनन्तता, अनन्तताभित्रै माया चाहिँ अन्तर्भाव हुन्छ। कुनै अलग छुट्टिने चिज पदार्थको रूपमा चाहिँ छैन। यो चाहिँ ज्ञानीहरूको यस्तो भनाइ छ। अब माण्डुक्य कारिकाको 11औं श्लोक, आगम प्रकरणको 11औं श्लोक चर्चा हुँदैछ। कार्य कारण बद्धौता विश्येते विश्वतैजसौ प्राज्ञः कारणबद्धस्तु द्वौतौ तुर्ये न सिद्ध्यतः। यो श्लोकमा विश्व तैजस र प्राज्ञको परस्परमा तुलना गर्दै गौडपाल भन्नुहुन्छ विश्व र तैजसमा चाहिँ कार्य र कारण दुवैको बन्धन छ। प्राज्ञ चाहिँ कारणबाट मात्रै बाँधिएको छ भनिएको छ। कार्य कारण बद्धौ तौ इष्यते विश्व तैजसौ। विश्व र तैजस चाहिँ कार्यद्वारा पनि बाँधिएको छ, कारणद्वारा पनि बाँधिएको छ। प्राज्ञ चाहिँ केवल कारणबाट मात्रै बाँधिएको छ। तुरीय आत्मा चाहिँ द्वौतौ तुर्ये न सिद्ध्यतः। कारणको बन्धन पनि छैन, कार्यको बन्धन पनि छैन। तुरीयमा चाहिँ कुनै पनि बन्धन छैन। यसरी विश्व तैजस प्राज्ञ अनि तुरीय यिनीहरूको विशेषता बुझ्नुपर्छ भनेर यहाँ श्लोकमा आएको छ। सामान्य भाषा यही हो यसको आशय। भनेको कि कार्यको बन्धन, कारणको बन्धन भनेको कि ना कारण भनेर अज्ञानलाई लिनुपर्छ, कार्य भनेर विक्षेपलाई लिनुपर्छ। ढाकिनु अज्ञान आवरण त्यो चाहिँ कारण हो। अनि ढाकिएपछि अज्ञान भएपछि नभएको देखा पर्छ नि। जो नभएको वस्तु देखिन्छ, भएको वस्तु ढाकिन्छ, नभएको वस्तु देखा पर्छ। भएको वस्तु ढाकिनुलाई अज्ञान भनिन्छ, जो कारण हो। अज्ञान भएपछि के हुन्छ भन्दा नभएको वस्तु देखा पर्छ, विक्षेप अथवा अभ्यास। जाग्रतमा र स्वप्नमा आत्माको स्वरूप ढाकिएको छ, त्यही भएर अज्ञान छ त्यसमा। त्यही भएर कारणबद्ध भयो, अज्ञानद्वारा बाँधियो, आत्माको स्वरूप ढाकियो। त्यही नै अज्ञानद्वारा बाँधिनु हो, कारण बन्धन भनेको त्यही हो। त्यति मात्रै होइन, द्वैत संसार देखा पनि परेको छ, विक्षेप पनि देखा परेको छ।
त्यो भएर कार्यको बन्धन पनि भयो। कार्य भनेको द्वैत विक्षेप नभएको चिज देखा पर्नु, अद्वितीय आत्मा ढाकिनु अनि नभएको संसार देखा पर्नु। त्यही भएर विश्व र तेजसमा दुवै थरी बन्धन छन्। अज्ञानको बन्धन पनि छ, कारण बन्धन, र अज्ञानद्वारा भएको जो द्वैतको विक्षेप छ त्यसको बन्धन पनि छ, कार्यको बन्धन। दुवै बन्धनद्वारा बाँधिएका छन् विश्व र तेजस। जागृत अवस्थामा विश्वले पनि द्वैत संसारको अनुभव गर्छ, स्वप्न अवस्थामा तेजसले पनि द्वैत संसारको अनुभव गर्छ। एउटाको स्थूल छ, अर्कोको वासनामय छ, तर द्वैत दर्शन त छँदैछ। आफूभन्दा भिन्न विभिन्न पदार्थलाई त देखेकै छ। त्यही भएर दुई थरी बन्धन छ विश्व र तेजसमा। अनि प्राज्ञमा के छ नि भन्दाखेरि प्राज्ञमा चाहिँ जम्मा एउटै मात्रै बन्धन छ, त्यो हो कारण बन्धन। किन भन्दा सुसुप्ति अवस्थामा अज्ञानमा लीन भएको हुनाले, मन सबै अज्ञानमा लीन भएको हुनाले कुनै आफूभन्दा बाहेक अर्को चिजलाई उसले देख्दैन, अनुभव गर्दैन। आफूभन्दा भिन्न देखा पर्नु चाहिँ विक्षेप हुनु, द्वैत संसार देखा पर्नु चाहिँ कार्य बन्धन हो। त्यो त त्यहाँ छैन, आफ्नो स्वरूप ढाकिन्छ, बस त्यति हो। आत्माको वास्तविक स्वरूप देखिँदैन, अज्ञानद्वारा ढाकियो। त्यही भएर कारण बन्धन रह्यो, तर विक्षेप नदेखिएको हुनाले, आत्माभन्दा भिन्न कुनै पदार्थ नदेखिएको हुनाले त्यहाँ कार्यको बन्धन छैन। त्यही भएर जम्मा एउटै बन्धन भयो प्राज्ञमा, त्यो हो कारण बन्धन। त्यही भनियो प्राज्ञ कारणबद्धस्तु। यसरी विश्व, तेजस र प्राज्ञ तीनवटै एक एकवटा बन्धनबाट बाँधिएका छन्, कुनै न कुनै बन्धनबाट बाँधिएका छन्। कि कारणको बन्धन, कि कार्यको बन्धन, कि दुवै, यसरी विभिन्न बन्धनबाट तिनीहरू बाँधिएका छन्। अनि तुरीय कस्तो छ नि भन्दा द्वौतौ तुरीय नसिध्यतः। तुरीय आत्मामा चाहिँ न कारणको बन्धन छ, न कार्यको बन्धन छ। अर्थात् तुरीय स्थितिमा न अज्ञान छ, न अज्ञानको कार्य, यो सारा संसार छ विक्षेप। अज्ञान र अज्ञानको कार्यबाट टाढा भएको हुनाले, किन टाढा भयो भन्दा किनकि अज्ञानलाई पनि प्रकाशित गर्नेवाला हो, अज्ञानको पनि साक्षी हो, अज्ञानको पनि प्रकाशक, अज्ञानका कार्यको पनि साक्षी प्रकाशक हो। उसको बन्धनमा परेको छैन। जसले उसलाई पनि प्रकाशित गरिदियो, सत्ता र चैतन्य प्रदान गर्यो, त्यो उसको बन्धनबाट बाँधिएको छैन, अज्ञानको बन्धनबाट। जसरी बादलले सूर्यलाई ढाक्यो भनेर हामीहरू व्यवहार गर्छौँ। अब सूर्य करोडौं किलोमिटर ठुलो छ, बादल कत्रो छ र पृथ्वीमा, त्यो पनि एउटा भूखण्ड माथि बादल लागेको छ। सूर्य त्यत्रो करोडौं किलोमिटर ठुलो सूर्यलाई ढाक्न सक्ने त बादल छैन। र पृथ्वीभरि सबै सम्पूर्ण पृथ्वीमा नै बादल लागेको रहेछ भने पनि पृथ्वीलाई नै ढाक्यो, सूर्यलाई ढाक्ने गरी बादल त लागेको छैन। तैपनि बादलले सूर्यलाई ढाक्यो भनेर भनिन्छ। तर त्यो भन्दै पनि बादलले सूर्यलाई ढाकेको छैन, किनकि बादल देखा परिरहेको छ। देखा पर्नका लागि सूर्यको प्रकाश चाहिन्छ। यदि सूर्यको प्रकाश यहाँसम्म नआइपुगेको भए, सूर्यको प्रकाशलाई पुरै त्यो बादलले ढाकिदिएको हुन्थ्यो भने, यहाँसम्म आउने भागलाई पुरैका पुरै ढाकेको हुन्थ्यो भने त्यो बादल पनि देखा पर्दैन थियो। देख्नका लागि अलिकति उज्यालो त चाहियो। जति बादलले ढाक्यो भनेर भन्दा पनि हुन त बादलले पुरा सूर्यलाई ढाक्न सक्दैन, तर जति क्षेत्र, पृथ्वीको जति क्षेत्र ढाक्यो, त्यो ढाक्यो भन्दै पनि त्यहाँ पनि बादल देखिरहेको छ, देखा परेको छ। र कसको प्रकाशद्वारा देखा पर्यो भन्दा सूर्यकै प्रकाशद्वारा देखा पर्यो। ढाकेको होइन सूर्यलाई बादलले,
तर जति भागलाई ढाक्यो भनिन्छ त्यति भागलाई ढाक्यो भन्दा भन्दै पनि त्यहाँ पनि सूर्यको प्रकाश पुरै ढाकिएको चाहिँ छैन, किनकि सूर्यको प्रकाशद्वारा नै बादल सिद्ध भएको छ, प्रकाशित भएको छ। भने जस्तै अज्ञानले ब्रह्मलाई ढाक्न सक्दैन, किनभने ब्रह्म अनन्त भएको हुनाले, असीम भएको हुनाले। अज्ञान भनेको त सीमाबद्ध चिज हो, थोरै छ यति। अनादि अनन्त ब्रह्मको सम्पूर्ण सत्तालाई ढाक्न सक्ने उसको स्वरूपै छैन। त्यसले अलिकति ढाक्दाखेरि पनि ब्रह्मको स्वरूप ढाकिएको पनि हुँदैन, किन भन्दा अज्ञान सिद्ध हुनु पर्यो, अज्ञान प्रकाशित हुनु पर्यो, अज्ञान छ भनिनु पर्यो। त्यो भन्नका लागि नै ब्रह्मको सत्ता र चैतन्य चाहिन्छ। त्यही भएर आफू सिद्ध हुनका लागि भए पनि अज्ञानले ब्रह्मलाई ढाक्न सक्दैन। तुरीय ब्रह्ममा अज्ञानको बन्धन, अज्ञानको आवरण छैन, नत्र अज्ञान स्वयं कहाँबाट सिद्ध हुन्थ्यो? अज्ञान स्वयंको अस्तित्व कहाँबाट प्रमाणित हुन्थ्यो? अज्ञान छ भन्ने कुरा कसले हेरेर भनिदिन्थ्यो? आफ्नो अस्तित्व कायम राख्न पनि उसले ब्रह्मलाई ढाक्न मिल्दैन। पहिला राजाहरूले युद्ध गर्दा दुईटा देशको बिचमा, दुईटा राज्यहरूको बिचमा ठुल्ठुला युद्धहरू हुँदाखेरि सबै भयभरका हार्ने पक्षका सबै सैनिकहरूलाई मार्दैनथे। किन भन्दा यदि जम्मै मर्यो भने त त्यो उसको वीरताको कथा किस्सा त्यो गाउँघरमा सुनाएर भयभीत बनाउनु पर्यो नि सबैलाई। वाह यस्तो चाहिँ भयानक यस्तो युद्ध भयो, यति धेरै प्रबल पराक्रमी छन् यिनीहरू, यस्तो छ उस्तो छ, किस्सा सुनाउनु पर्यो नि सबैलाई, भयभीत बनाउनु पर्यो। त्यो कसले बनाइदिने? त्यही भएर जा छोडिदिए, जा प्राणदान दिए भनेर छोडिदिए। त्यो छोडेको उसलाई कृपा गरेको होइन, आफ्नो दबदबा कायम राख्नलाई प्रचारकतया छोडिदिएको। यस्तो यस्तो यसको चाहिँ प्रबलता छ, यस्तो पराक्रम छ, यस्तो चाहिँ धेरै छ। अथवा आफ्नो पराक्रमको अस्तित्व सिद्ध गर्नका लागि भए पनि कोही विरोधी कोही न कोही डराउनका लागि भए पनि राख्नुपर्छ, नत्र उसको पराक्रम, प्रबल क्षमता, उसको चाहिँ त्यो क्रूर शासन कसले हेरिदिने, कसले देख्दिने? पुरै निमिट्याउन पार्दैन। हिटलरले मार्दाखेरि पनि सबै नाजीहरूलाई पुरैलाई मारिरहेको थिएन, किन भयभीत हुन पनि त पर्यो, नत्र कसले भनिदिने उसको चाहिँ कस्तो भय, कस्तो डर छ भनेर। भने जस्तै अज्ञानको बन्धन, अज्ञानको भय, मृत्युको भय, दबदबा छ नि संसारमा अज्ञानको, त्यो हुनका लागि पनि उसले कोही न कोही हेर्नेवाला छोड्न पर्छ। सबैलाई ढाकेर हुँदैन, कोही न कोहीलाई उसले अछुतो नछोइकन छोड्न पर्छ। त्यो गरेन भने उसको कसैले टेर्नेवाला छैन। अज्ञानलाई कसले थाहा पाउने? मृत्युको भयलाई कसले थाहा पाउने? अज्ञानले ब्रह्मलाई ढाक्न सक्दैन पहिलो कुरो, र ढाक्न मिल्दैन। किन? आफ्नै अस्तित्वका लागि, स्वयं अज्ञानकै सिद्धिका लागि, स्वयं मृत्युले आफू प्रमाणित हुनका लागि। मृत्युको भय एउटा कठोर छ एउटा मृत्यु भन्ने चिज भनेर मृत्युको अस्तित्व सिद्ध हुनका लागि नै पनि मृत्युले आत्मालाई मार्न मिल्दैन, सक्दैन अनि मिल्दैन, दुईटा। पहिलो त आत्मा अजर अमर नित्य र असीम भएको हुनाले अज्ञानले ढाक्न, मृत्युले मार्न सक्दैन, यो त सबैले थाहा नै छ। तर मिल्दैन पनि, किन भन्दा उसको अस्तित्व कसले भनिदिन्छ? चेतना नै रहेन भने, जान्नेवाला नै रहेन भने मृत्युलाई कसले भनिदिने, थाहा पाउने? जान्नेवाला रहेन भने अज्ञानको विषयमा कसले बोलिदिने? अज्ञान छ भनेर कसले भनिदिने? अज्ञानको अस्तित्वलाई कसले सिद्ध गरिदिने? त्यही भएर तुरीय आत्मामा अज्ञानको बन्धन हुन सम्भव छैन, कुनै पनि रूपमा यो कुरा सम्भव छैन। यदि अज्ञानको अस्तित्व नै व्यवहारमा सिद्ध हुनु छ भने नै पनि उसले ब्रह्मलाई ढाक्न मिल्दैन। विश्व, तैजस र प्राज्ञ, यी तीनै अवस्थाहरू चाहिँ आत्माका यी तीनटै स्वरूपहरू चाहिँ ढाकिएका छन्। तर तुरीय आत्मा चाहिँ अज्ञानद्वारा ढाकिएको छैन। यही कुरा यो 11औं
कारिकामा आयो। यहाँ चाहिँ विश्व तैजस र प्राज्ञको साधर्म्य अनि यी तीनटासँग तुरिएको वैधर्म्य। विश्व तैजस र प्राज्ञको परस्परमा समानता अनि यी तीनटासँग तुरिएको विषमता देखाइयो यो कारिका। अब अघिल्लो कारिकामा चाहिँ अग्रिम कारिकामा चाहिँ प्राज्ञ र तुरिएको बीचमा के वैषम्य छ भन्ने कुरा देखाइँदैछ। नात्मानं न पराश्चैव न सत्यं नापि चामृतं प्राज्ञः किञ्चन संवेत्ति तुर्यं तत् सर्वदृक् सदा। 12औं कारिका हो। गौडपाल भन्नुहुन्छ प्राज्ञ कस्तो छ भन्दा न आत्मानं न परान् न सत्यम न अमृतम संवेत्ति। न आफूलाई जान्दछ प्राज्ञले, किन अज्ञानको पुरै अज्ञानमा विलीन भएको छ, अज्ञानबाट ढाकिएको छ। न आफूलाई जान्दछ, न आफूभन्दा भिन्न अरूलाई जान्दछ, न सत्यलाई जान्दछ न असत्यलाई जान्दछ। केही पनि जान्दैन प्राज्ञले, एकदमै अज्ञानमा लीन भएर बस्छ। केही पनि नजान्नु चाहिँ प्राज्ञको विशेषता हो। भने तुरीय आत्मा कस्तो छ भन्दा तुरीयं तत् सर्वदृक् सदा, सदा सर्वदृक्। तुरीय आत्मा चाहिँ निरन्तर सबैलाई जान्दछ। आफूलाई पनि जान्दछ, अरूलाई पनि जान्दछ, सबैलाई जान्दछ। किन भन्दा उसको स्वभाव नै स्वरूप नै प्रकाश हो। प्रकाशले स्वयं स्वरूप नै प्रकाश भएपछि आफूलाई पनि प्रकाशित गर्छ, अरूलाई पनि प्रकाशित गर्छ, स्वरूपै प्रकाश हो। भने जस्तै तुरीय ब्रह्म पनि स्वयं प्रकाश छ। स्वयं प्रकाश भएको हुनाले आफूलाई पनि जान्दछ, आफ्नो स्वरूपलाई अरूलाई पनि जान्दछ। जे आउँछ आफ्नो अगाडि सबैलाई देखाइदिन्छ। यसरी प्राज्ञमा चाहिँ विश्व र तैजस भन्दा भिन्नता के छ भन्दा त्यहाँ द्वैतको प्रतीति छैन। यही भएर प्राज्ञलाई अथवा सुसुप्ति अवस्थालाई अत्यन्तै विशेष मानियो वेदान्तमा। किनभने द्वैतको प्रतीति नहुनु भन्ने कुरा पनि धेरै नै ठुलो कुरा हो। द्वैतको जन्जालबाट मुक्त हुनु भनेको सामान्य कुरो होइन, ठुलै कुरा मान्नुपर्छ। प्राज्ञमा अज्ञानको नाश भएको पनि होइन, मोक्ष भएको होइन, अज्ञानको बन्धन नष्ट भएको छैन, केही छैन। अज्ञानको जस्तो पुरानो अवस्था थियो त्यस्तै छ। तर द्वैतको जन्जालबाट मुक्त हुनु सामान्य कुरा छैन। राग, द्वेष, ईर्ष्या, शत्रु, मित्र, आफन्त, पराई के भयभरको यो जन्जाल छ नि, जन्जाल, यसबाट छुटकारा पाउनु पनि सामान्य कुरो मानिँदैन, साह्रै ठुलो हुन्छ। त्यही भएर विक्षेप नहुँदा, द्वैतको प्रतीति नहुँदा प्राज्ञको यति धेरै महत्त्व भएको छ। यद्यपि अज्ञान बाँकी नै छ। यति एउटा गुणले गर्दा प्राज्ञलाई धेरै माथि पुर्यायो अरूभन्दा सुसुप्ति अवस्थालाई। र त्यसको चिन्तन गर्नुपर्छ। द्वैत रहित भएर सुसुप्तिमा बसेको छ भनेपछि सम्भव छ, त्यो मैले अरू बेलामा पनि गर्न सम्भव छ। जुन नजानिकन मैले दिनदिनै द्वैत रहित भएर, द्वैत प्रतीतिले रहित भएर, द्वैतको बोधले रहित भएर जुन म सुसुप्तिमा बस्छु, त्यो बसेबाट के थाहा हुन्छ, अरू बेलामा पनि यसरी बस्न सम्भव छ। अनि त्यो बस्दाखेरि दुःख होला अथवा कष्ट होला भन्दा होइन, सुसुप्तिमा आनन्द आउँछ। अर्थात् त्यसरी म बसेँ भने त्यो बेलामा पनि मलाई आनन्द आउँछ, बस्न सम्भव पनि छ र बस्न रमाइलो पनि छ भनेर बुझेर बस्यो भने सामान्य कुरो भयो त। सुसुप्तिलाई हेरेर बस्यो भने ठुलो हो नि त। त्यही भएर असाध्यै महत्त्व छ। तर त्यतिले मात्रै पुग्दैन फेरि। किन भन्दा तुरीय ब्रह्मसँग उसको भिन्नता छ नि त। तुरीय स्थिति त त्यो होइन रहेछ।
तुरीय चाहिँ नित्य स्वयं प्रकाश छ, नित्य आफ्नो स्वरूपलाई प्रकाशित गर्छ। तर सुसुप्ति अवस्थामा चाहिँ द्वैतको पनि प्रतीति छैन, आत्माको अद्वितीय स्वरूपको पनि बोध छैन, आफ्नो अस्तित्वको वास्तविक स्वरूपको पनि बोध छैन। न संसारको बोध छ, न आफ्नो वास्तविक स्वरूपको बोध छ। त्यहाँ घुस्यो, पस्यो, आत्मामा बस्यो, द्वैतलाई बिर्स्यो जम्मै भयो, तर बोध चाहिँ आफ्नो स्वरूपको बोध चाहिँ भएको छैन। यही नै तुरीय र प्राज्ञको बिचमा भिन्नता हो। प्राज्ञले केही पनि जान्दैन, तुरीयले सबै जान्दछ। प्राज्ञ न किञ्चन संवेत्ति, प्राज्ञले न किञ्चन संवेत्ति भनेको केही पनि जान्दैन। तुरीयम सर्वदृक्, तुरीय चाहिँ निरन्तर सर्वद्रष्टा छ, किन ऊ चाहिँ प्रकाश स्वरूप हो। द्रष्टा भनेर आँखाले मान्छेले हेरे जस्तो, घैँटोलाई हेरे जस्तो उसले हेर्छ भनेको चाहिँ होइन। ऊ प्रकाश स्वरूप हो। प्रकाश स्वरूप भएपछि स्वतः नै सारा संसार उसबाट प्रकाशित हुन्छ। उसले हेर्नलाई प्रयास गर्नु पर्दैन, सङ्कल्पपूर्वक हेर्छु भनेर हेर्नुपर्ने होइन। तर उसबाट सारा संसार निरन्तर प्रकाशित भइरहन्छ। जसरी सूर्यबाट हाम्रो पृथ्वी अथवा हाम्रो सूर्यमण्डल, सौरमण्डल सधैँ प्रकाशित छ। म यसलाई प्रकाशित गर्छु भनेर बल लगाउनु पर्दैन, सूर्य प्रकाश स्वरूप भएर बसेको छ। त्यस्तै आत्माले पनि निरन्तर संसारलाई सबैलाई प्रकाशित गरिरहेको छ, किन भन्दा त्यो प्रकाश स्वरूप हो। यसरी जाग्रत र स्वप्नको भन्दा सुसुप्तिको महिमा छ, त्यही भएर सुसुप्तिको विचार गर्ने। तर अन्तिममा सुसुप्तिमा लीन भएर सुसुप्ति जस्तै अज्ञानमा लीन भएर बस्न खोज्ने होइन। सुसुप्तिमा पनि जो साक्षी छ, सुसुप्तिको पनि साक्षी, त्यो अज्ञानलाई पनि प्रकाशित गर्नेवाला तुरीयको जो स्वयं प्रकाश स्वरूप छ, सुसुप्तिको साक्षीमा उक्लिने। पहिला द्वैत संसारलाई बिर्सिने, सबैलाई बिर्सिने सुसुप्तिलाई हेरेर, अनि सुसुप्तिमा पुगेपछि त्यसको अज्ञानभन्दा माथि चढेर सुसुप्तिको साक्षी भएर बस्ने, तुरीयमा पुग्ने। यसरी तुरीय ब्रह्मको बोधका लागि विश्व, तेजस र प्राज्ञ, जाग्रत, स्वप्न, सुसुप्ति, यी तीनको चाहिँ मनन विचार गर्नुपर्छ भन्ने चाहिँ यहाँ गौडपादको भनाइ देखिन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।